नमस्कार साथीहरू तपाईँहरू सबैजनालाई एउटा एक्काइसमा इमोमा आफ्नो आफ्नो भन्नाले के तपाईँले पनि आफ्नो इमो चलाउनुहुन्छ यदि तपाईँको इमो एकाउन्टमा श्रीमती लगायत तपाईँले चिनेको विभिन्न व्यक्तिहरूको मेसेज अथवा अडियो भिडियो कल आउने गर्छ भने तपाईँहरूलाई त एउटा कुरा एकदमै राम्रोसँग थाह छ होला तपाईँको इमो एकाउन्टमा कसैको पनि अडियो कल अथवा भिडियो कल आउँदाखेरि त्यो अवस्थामा चाहिँ तपाईँको मोबाइलमा पनि एउटा यस्तै खालको

रिङटोन भज्ने गर्छ जसले गर्दा था। तपाईँले थाहा पाउनुहुन्छ कि तपाईँलाई कसैले इमोमा अडियो कल अथवा भिडियो कल गरिरहेको छ भन्ने कुरा तर आजको यो भिडियोमा मैले तपाईँहरूलाई बताउने छु यो दुई हजार एक्काइसमा आज मात्रै इमोले ल्याएको एउटा यस्तो सोच्न नसक्ने खालको नयाँ गुप्पे सेटिङको बारेमा जसको माध्यमबाट अब चाहिँ तपाईँले आफ्नो र आफ्नो श्रीमतीको नामबाट चाहिँ इमोको लागि रिङटोन बनाउन सक्नुहुन्छ र त्यसपछि तपाईँले चाहिँ आफ्नो र आफ्नो श्रीमतीको नाम राखेर बनाएको त्यो इमो रिङ चाहिँ तपाईँले आफ्नो इमो एकाउन्टमा पनि सेट गर्न सक्नुहुन्छ त्यसपछि तपाईँको इमो एकाउन्टमा कसैको पनि अडियो भिडियो कल आउँदाखेरि त्यो अवस्थामा चाहिँ तपाईँको वाइलमा तपाईँ र तपाईँको श्रीमतीको नामबाट बनेको त्यो इमो रिङटोन बज्ने छ यो मेरो ग्यारेन्टी रहेको छ यदि तपाईँले पनि आफ्नो र आफ्नो श्रीमतीको नाम राखेर कसरी इमो रिङटोन बनाउने र कसरी त्यो रिङटोनलाई चाहिँ आफ्नो इमो एकाउन्टमा सेट गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा बटन टच गर्नुहोस् र त्यसपछि यता साइडमा रहेको यो रातो सब्सक्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि टच गरेर यहाँनिर यो अल भन्ने अप्सनमा क्लिक गर्नु होला अथवा टच गर्नु होला र त्यसपछि अब चाहिँ तपाईँले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ तपाईँले चाहिँ यो बक्समा टच गरेर लेख्नु पर्ने हुन्छ आइएमओ स्पेस र त्यसपछि टच टुस् सुरु श्रुकारम सातुरु आफ्नो अथवा आफ्नो श्रीमतीको नामबाट इमोको लागि रिङटोन बनाएर त्यो रिङटोनलाई चाहिँ आफ्नो इमो एकाउन्टमा राख्ने अथवा सेट गर्ने तरिका जान्नको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिम सम्म हेर्नु होला किनकि तपाईहरुले तपाईँहरूलाई हामीलाई केही प्रोसेसहरूलाई फलो गर्नु पर्ने तब मात्रै तपाईले चाहिँ आफ्नो र आफ्नो श्रीमतीको नामबाट चाहिँ इमो रिङटोन बनाउन सक्नुहुन्छ त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिम सम्म हेर्नु होला र त्यसपछि अब चाहिँ तपाईले हामीलाई के गर्नुस् भन्दाखेरि तपाईले आफ्नो रहेको यो प्ले स्टोरलाई हेर्ने सुट च गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले हामीलाई देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ माई नेम रिङटन म्युजिक यो एप्लिकेसनलाई चाहिँ तपाईँहरू सम्पूर्णलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला मैले चाहिँ अलरेडी मेरो मोबाइलमा इन्स्टल गरिसकेको छु त्यसै कारणले गर्दा म चाहिँ यसलाई डाइरेक्ट ओपन गर्छु ओपन गरेँ र त्यसपछि अब चाहिँ तपाईँको हालमा एउटा यस्तो खालको पप अप विन्डो ओपन हुने र सँगसँगै अब चाहिँ एउटा एलआ बटन रहेको छ तपाईँले चाहिँ यो युएलआ बटनमा बटन टच होला म चाहिँ च्यान्डे टच गर्छु टच गरे र त्यसपछि अब चाहिँ तपाईँले हाम्रो माथिपट्टि सक्नुहुन्छ एउटा स्टार्टको बटन रहेको छ तपाईँले चाहिँ टच होला म चाहिँ च्यान्डे टच गर्छु टच गरे र त्यसपछि अब चाहिँ तपाईँको हाल्नु फेरि एउटा यस्तो प्रकारको इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईँले यहाँ माथिपट्टि फर्स्ट अप्सन देख्न सक्नुहुन्छ क्रिएट भनेर यहाँनिर टच गर्नुहोस् र अब चाहिँ तपाईँको अहिले फेरि एउटा यस्तो नेटवर्कको इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईँले यहाँ तलपट्टि सक्नुहुन्छ एउटा इन्टर नेम भन्ने बक्स रहेको छ तपाईँले चाहिँ यो बक्समा टच गरेर यहाँनिर आफ्नो नाम लेख्नु होला ले जस्तै म चाहिँ यहाँलाई के गर्छु भन्दाखेरि हाई रवि सम इज कलिङ यु अन इमो भनेर लेख्छु लेखे र त्यसपछि अब चाहिँ तपाईँले हन्डा तलपट्टि रहेको यो नेक्स्टको बटनमा टच गर्नु होला म चाहिँ टच गर्छु र त्यसपछि अब चाहिँ तपाईँलाई तलपट्टि सक्नुहुन्छ यता साइडमा चाहिँ एउटा सिलेक्ट म्युजिकको बटन रहेको छ तपाईँले यो म्युजिकको बटनमा टच गरेर यहाँनिर बटन आफ्नो कुनै पनि एउटा सिलेक्ट म चाहिँ यो म्युजिक क्लास सेलेक्ट गर्छु र त्यसपछि अब चाहिँ एउटा सेपको बटन रहेको छ तपाईँले चाहिँ यो सेपको बटनमा टच होला म चाहिँ टच गर्छु र त्यसपछि अब चाहिँ चाहिँ यहाँनिर फाइल नेम माग्ने छ तपाईँले चाहिँ यहाँ के गर्नुहोस् भन्दाखेरि तपाईँले चाहिँ आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा फाइल नेम लेख्नु होला म चाहिँ एबिसिडी लेखेर सेभ गर्छु सेभ गरे र त्यसपछि अब चाहिँ लगभग दस सेकेन्डसम्म वेट गर्नुपर्ने छ किनकि तपाईँको अथवा तपाईँको श्रीमतीको नामबाट चाहिँ यहाँनिर रिङ टोन बन्नको लागि रेडी भइरहेको छ त्यही भएर तपाईँले यहाँनिर दस सेकेन्डसम्म वेट गर्न होला म चाहिँ यहाँनिर केही समयसम्म वेट गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको अथवा श्रीमतीको नामबाट चाहिँ यहाँनिर त्यो रिङटोन बन्न रेडी भइसकेको छ र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले आफ्नो ओवाइलमा रहेको यो प्ले स्टोरलाई यहाँ फेरि एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले आफ्नो ओबाइलमा इन्स्टल रहेको यो युमो एपलाई यहाँनिर अपडेट गरेर ओपन गर्नु होला मैले चाहिँ अलरेडी अपडेट गरिसकेको छु त्यसै कारणले गर्दा म चाहिँ यसलाई डाइरेक्ट ओपन गर्छु ओपन गरे र त्यसपछि अब चाहिँ अब चाहिँ माथिपट्टि आफ्नो इमो प्रोफाइल पिक्चर माथि गर्नु चाहिँ मेरो इमो प्रोफाइल पिक्चर माथि टच गरे र त्यसपछि अब चाहिँ तपाईँले सकिन्छ सेटिङ लेखेको छ तपाईँले चाहिँ टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँको एलमा तपाईँको इमोका सेटिङ ओपन हुनेछ र अब चाहिँ के गर्नुपर्ने भन्दाखेरि तपाईँले यहाँ सेकेन्ड अप्सन सकिन्छ केसन भनेर रहेछ यहाँनिर टच गर्नुहोस् र अब चाहिँ तपाईँको अहिले फेरि एउटा यस्तो नै इन्टरफेस ओपन हुनुहुन्छ र अब चाहिँ तपाईँले यहाँलाई चौथो अप्सन देख्न सक्नुहुन्छ कल सेटिङ भनेर लेखेको छ यहाँनिर ठुलो टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले हामीलाई सकिन्छ रिङ टोन भनेर लेखेको छ तपाईँले चाहिँ यहाँनिर थ्रुट गर्नुपर्ने हुन्छ म चाहिँ यहाँ टच गर्छु र त्यसपछि अब चाहिँ तपाईँले हामीलाई माथिपट्टि देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि सेलेक्ट फ्रम फाइल्स भनेर लेखेको छ तपाईँले चाहिँ यहाँ टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँको अहिलेमा चाहिँ जति पनि गीत सङ्गीतहरू रहेका छन् ती सबै कुराहरू यहाँनिर देखाउने र अब चाहिँ तपाईँले यहाँलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँलाई औ भर्खरै चाहिँ आफ्नो अथवा आफ्नो श्रीमतीको नाम राखेर जुन रिङ टोन बनाउनु भएको छ तपाईँले चाहिँ त्यो रिङ टोनलाई यहाँलाई सेलेक्ट गर्नुपर्ने हुन्छ जस्तै म चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ यहाँनिर यो एबिसी सेलेक्ट गर्छु सेलेक्ट गरेँ र यति गरिसकेपछि अब चाहिँ तपाईँको इमाई एकाउन्टमा तपाईँको अथवा तपाईँको श्रीमतीको नामबाट बनेको त्यो रिङ टोन यहाँनिर सेट भइसकेको छ र त्यसपछि अब म चाहिँ तपाईँलाई एउटा उदाहरण देखाउन चाहन्छु त्यसको लागि म चाहिँ हामीलाई के गर्छु भन्दाखेरि जस्तै तपाईँले अहिले यहाँनिर देख्न सक्नुहुन्छ मसँग दुईवटा मोबाइल रहेको छ र सँगसँगै मोबाइलमा चाहिँ छुट्टा छुट्टै इमो एकाउन्ट लगइन रहेको छ र अब म चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि म चाहिँ यहाँनिर यो मोबाइलबाट चाहिँ मेरो यो मोबाइलमा रहेको इमो एकाउन्टमा यहाँनिर भिडियो कल लगाउँछु भिडियो कल लगाए र त्यसपछि अब चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो यो इमो एकाउन्टमा चाहिँ यहाँनिर भिडियो कल आइरहेको छ र सँगसँगै अब चाहिँ तपाईँले यहाँ सुन्न सक्नुहुन्छ मैले भर्खरै मेरो नामबाट बनाएको त्यो रिङ चाहिँ यहाँनिर बजिरहेको छ जस्तै तपाईँले यहाँ एकदमै ध्यान दिएर सुन्नुहोला र त्यसपछि तपाईँले यहाँनिर भर्खरै भएको होला मेरो यो इमेल एकाउन्टमा चाहिँ यहाँनिर भिडियो कल आउँदाखेरि त्यो अवस्थामा चाहिँ मैले अहिले भर्खरै मेरो नामबाट बनाएको त्यो इमो टोन चाहिँ यहाँनिर बजिरहेको थियो यस्तै गरेर अब चाहिँ तपाईँको इमो एकाउन्टमा पनि कसैको पनि अडियो कल अथवा भिडियो कल आउँदाखेरि त्यो अवस्थामा चाहिँ तपाईँले अहिले भर्खरै आफ्नो अथवा आफ्नो श्रीमतीको नामबाट बनाएको त्यो इमो इमोरिङटोन चाहिँ तपाईँको वाइलमा बज्ने छ यति साथै तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् सस्तो साथीहरू फेरि अर्को पनि भेटौँ